हेलो गाइस, नमस्ते. सन्चै हुनुहुन्छ होला. नेपाली स्पार्टन च्यानलमा तपाईँहरूलाई स्वागत छ. आज चाहिँ धेरै समयपछि भिडियो बनाउँदैछु होइन. अब यहाँ अलिक व्यस्तताले गर्दाखेरि मैले भिडियोहरू रेगुलर अपडेट गर्न पाएको छुइनँ, र सकेसम्म रिप्लाई चाहिँ मैले दिइरहेको छु होइन. सकेसम्मकोलाई रिप्लाई दिइरहेको छु. भ्याउन्जेलसम्मलाई मैले कमेन्टको रिप्लाई पनि दिइरहेको छु, मेसेजको पनि रिप्लाई दिइरहेको छु. होला अझै पनि मैले दिन नसकेको होइन, तर म छिटोभन्दा छिटो अब रिप्लाई अझै दिनेछु होइन. भ्याउने बित्तिकै मैले दिन्छु रिप्लाई. त्यही भएर नरिसाइदिनु, चित्त नदुखाइदिनु होइन. त्यसको लागि अब आजको भिडियो चाहिँ सबैजनाले एकदम रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि नेल्स ब्रोकको बारेमा, नेल्स ब्रोकको क्लासेसहरूको बारेमा, ग्रेजुएसन पछि भिजा कति पाइन्छ पाइँदैन त्यसको बारेमा, फी स्ट्रक्चर कसरी तिर्न सकिन्छ त्यसको बारेमा आज नेल्स ब्रोकको एकदम डिटेल कुराहरू म भन्नेछु. त्यही भएर अब अन्तिमसम्म हेर्नुहोला. र अब यतिजनाले हेरिसक्नु भएछ, चाहिँ त्यही पनि मलाई धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन. त्यही भएर म सब्सक्राइब गरिदिनु, अलिअलि अलिकता मोटिभेसन आउँछ होइन भिडियो बनाउनलाई पनि. त्यही भएर मात्रै हो. एनिवेज, लेट्स गो. सुरुमा चाहिँ म सबैभन्दा पहिले एउटा कुरा क्लियर गराउन चाहन्छु. हाम्रो यो नेल्स ब्रोक कोपेनहेगन डेनमार्कमा भए पनि यसले चाहिँ डेनिस डिग्री दिँदैन है तपाईँलाई. यो चाहिँ डेनिस डिग्री होइन, यो फ्रेन्चाइज कलेज हो जुन युकेबाट एफिलिएट छ है. यहीँनिर चाहिँ पढाए पनि नेल्स ब्रोक भनिए पनि नेल्स ब्रोक भनेको चाहिँ तर यहाँनिर एउटा एकदम प्रसिद्ध कलेज हो होइन. अनि तर त्यहाँनिर चाहिँ डेनिसहरू मात्रै पढाइ हुन्छ. यो हामीले पढ्ने नेल्स ब्रोक कोपेनहेगन बिजनेस कलेज भनेको चाहिँ त्यो होइन, त्यसकै ब्रान्च जस्तो हो तर त्यो चाहिँ होइन. किनकि अहिले आउने स्टुडेन्टहरू चाहिँ युकेको डी मोन्टफोन युनिभर्सिटीबाट एफिलिएट भएर आउँछ. तपाईँहरूले डिग्री वहाँ त्यहाँको डिग्री पाउनुहुनेछ, कुनै पनि डेनिस युनिभर्सिटी होइन त्यो. त्यो भनेको जस्तै नेपालमा पनि हामीले तपाईँले युकेको डिग्री, युएसको डिग्री, अस्ट्रेलियन एफिलिएट डिग्री भनेर पढाउने कलेजहरू हुन्छ नि, हो सेम त्यस्तै हो यो पनि. त्यसले गर्दाखेरि अलिकता अहिले घाटा पनि छ, किनकि त्यसले गर्दाखेरि तपाईँ डेनिस एजुकेसनभित्र पढ्नुहुन्न होइन. त्यसले गर्दाखेरि तपाईँले ग्रेजुएसन पछि तपाईँले भिजा, कुनै पनि भिजा पाउनुहुन्न. जस्तै तपाईँ डेनिस युनिभर्सिटीमा जानुभयो भने ब्याचलर या मास्टर जुन सके पनि तपाईँलाई 2 इयर्सको इस्टाब्लिसमेन्ट भिजा भनेर दिइन्छ होइन. र अहिले रिसेन्ट अपडेट आएअनुसार अब 2 वर्ष होइन, अब त 3 वर्ष दिइन्छ यदि तपाईँ आफ्नो एजुकेसन सकाउनु भयो भने, या ब्याचलर या मास्टर जुन सकाउनु भए पनि तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ 1 डिसेम्बर 2022 एप्लाई गर्ने जो पनि हुन्छ उहाँहरूलाई चाहिँ 3 इयर्सको सिधै भिजा पाउँछ. अब तपाईँ नेल्स ब्रोकमा भएको कारणले गर्दाखेरि नेल्स ब्रोकमा चाहिँ त्यो चाहिँ पाइँदैन. र आफ्टर ग्रेजुएसन के हामीले मास्टर डिग्रीको लागि अरूमा पाउँछौँ भनेर सबैजनाले सोधिरहनु भएको थियो होइन. अब यो भन्न पनि गाह्रो कुरा हो अहिलेको लागि. किन भन्दाखेरि चाहिँ अहिले तपाईँहरू आउने ब्याचहरू या अहिले जुन इनरोल भइरहेको ब्याचहरू या पढाइ भइरहेको स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरू सबैजना डी मोन्टफोन युनिभर्सिटी युकेबाट हो जुन 3 इयर्सको एफिलिएट छन्. योभन्दा पहिला चाहिँ अमेरिकन ब्याचलर डिग्री भन्ने थियो जुन चाहिँ 4 इयर्सको थियो. अब 4 इयर्सको अमेरिकन ब्याचलर डिग्री हुँदाखेरि चाहिँ पास आउट हुनेहरूले चाहिँ एडमिसन पाएका छन्, पढिरहेका छन् डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीमा, आल्बोक युनिभर्सिटीमा, आरुस युनिभर्सिटीमा, साउदर्न डेनमार्क युनिभर्सिटीमा, कोपेनहेगन युनिभर्सिटीमा. तर डी मोन्टफोन युनिभर्सिटी रिसेन्टली स्टार्ट भएको कोर्स हो, त्यही नेल्स ब्रोकमै रिसेन्टली स्टार्ट भएको हो. अमेरिकन ब्याचलर डिग्रीलाई हटाएर डी मोन्टफोन को 3 इयर्स ब्याचलर डिग्री भर्खरै स्टार्ट भएको, भर्खर भनेको 2020 त्यही भएर अहिलेसम्म कुनै पनि ग्रेजुएट भएका छैनन्, कोही पनि ग्रेजुएट भएर कतै एडमिसन पाएको पनि छैन. त्यही भएर अब ठ्याक्कै भन्न नै सकिँदैन कि अब तपाईँले मास्टर डिग्री कोपेनहेगनमै, सरी डेनमार्कमै पाउनुहुन्छ पाउनुहुन्न होइन. यसको कतिको छ भनेर भन्न गाह्रो हुन्छ. तर इनरोल भइरहेको 2-4 स्टुडेन्टको बारेमा स्टुडेन्टहरूसँग सोद्धाखेरि चाहिँ होइन, हामीले पनि पाउँछौँ, हामी 3 इयर्स भए पनि हाम्रो इसिटी क्रेडिट चाहिँ पुग्छ भनेर भनी चाहिँ रहनु भएको छ. तर अब एक्ज्याक्ट के हुन्छ, अब पास आउट भएपछि एडमिसन पाउँछ पाउँदैन
अनि मात्रै भन्न सकिन्छ कि अब एक्ज्याक्टली के चाहिँ हुन्छ भनेर. त्यही भएर अब अहिले आउनुभयो भने विस यु एभ्री वान गुड लक होइन, कि अब पाओस् तपाईँहरू सबैजनाले मास्टर डिग्री पनि पढ्न पाओस्. अब फी स्ट्रक्चरको कुरा, फी स्ट्रक्चर चाहिँ मैले भनि नै राखेको छु होइन, 276,000 डेनिस क्रोनर उसमै छ होइन, अफिसियल वेबसाइटमै छ. अब त्यो चाहिँ तपाईँले इन्स्टलमेन्टमा तिर्नुहुन्छ एभ्री सेमेस्टर 46,000 डेनिस क्रोनर. तर एभ्री सेमेस्टरलाई पनि पार्टिसन गरेर तपाईँले हरेक तिन तिन महिनामा एभ्री क्वार्टरली थ्री मन्थमा तपाईँलाई बिल आउँछ इनभोइस 23,500 डेनिस क्रोनरको. र तपाईँसँग अप्सन हुन्छ, तपाईँले फुल पेमेन्ट पनि गर्न सक्नुहुन्छ वान सेमेस्टरको इच टाइम होइन, एकैचोटि फुल सेमेस्टर गर्दा फी किन तिर्नुहुन्छ भनेर भन्नुहुन्छ होला. एकैचोटि तपाईँले सेमेस्टरको फी नै तिर्नुभयो भने 46,000 डेनिस क्रोनर तपाईँलाई 5% डिस्काउन्ट दिन्छ कलेजले है. अब त्यो भनेको धेरै एमाउन्ट त होइन होइन, तर 5% भनेको पनि 2200-2300 हुन जान्छ होइन, त्यो भनेको पनि नट अ स्मल एमाउन्ट होइन. नेपालीमा हेर्ने हो भने त 45-46,000 नै हुन्छ. त्यही भएर तपाईँले सक्नुहुन्छ भने तिर्नु, सक्नुहुन्न भने त त्यही थ्री मन्थकै तिरे नै हुन्छ होइन, केही फरक पर्दैन. अनि अब क्लासको बारेमा कुरा गरौँ है. अब क्लास चाहिँ कस्तो हुन्छ भन्दाखेरि मिनिमम 4 days हुन्छ हुन्छ एभरेजमा है, 4 days इन अ विक, 4 days इन अ विक चाहिँ हुन्छ हुन्छ. अब कहिले 3 days पनि पढ्न सक्छ, कहिले 4 days पनि पढ्न सक्छ, भन्नाले कुनै सेमेस्टर 3 days, कुनै सेमेस्टर 5 days पनि हुनसक्छ, कुनै डेज 4 सेमेस्टर पनि हुन्छ. अब यो चाहिँ तपाईँको सेमेस्टर वाइज तपाईँको चेन्ज हुँदै जान्छ होइन. अनि अर्को कुरा चाहिँ तपाईँलाई म एउटा इक्जाम्पल पनि देखाउँछु यहाँनिर देखाउँ. इच डट भनेको चाहिँ 45 मिनट्सको हुन्छ. अब कहिले त्यही भएर कहिले चाहिँ तर 45 मिनट्सको एभ्री डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट चाहिँ एकै दिनमा हुँदैन. त्यो भनेको चाहिँ तपाईँसँग चाहिँ 45 मिनटको भए पनि एटलिस्ट कमसेकम एउटा सब्जेक्टको चाहिँ 2 क्लास हुन्छ हुन्छ रेगुलर नै के. अनि नेपाल जस्तो 45-45 मिनटको क्लास चाहिँ हुँदैन, 1.5 घन्टाको क्लास हुन्छ एकैचोटि, बिचमा तपाईँलाई ब्रेक जस्तो हुन्छ, अनि 5-10 मिनट, अनि एउटा क्लास 1.5 घन्टाको सकिसकेपछि चाहिँ अनि फेरि 5-10-15 मिनट जति ब्रेक हुन्छ, अनि त्यसरी क्लास हुन्छ. अब बिहानको चाहिँ अर्लिएस्ट भनेको 8:30 सुरु हुनसक्छ र साँझको 5:15 क्लास हुनसक्छ. अब सधैँ हुँदैन त्यो चाहिँ होइन, कहिलेकाहीँ मात्रै हो त्यस्तो. अनि किनकि कहिले चाहिँ तपाईँको 10:15 पनि सुरु हुनसक्छ, कहिले 12:15 पनि हुनसक्छ, कहिले 8:30 सुरु भएर 10 बजे नै सकिनसक्छ, कहिले 10 बजेबाट सुरु भएर 5:15 नै हुनसक्छ. यसो चाहिँ डिफ्रेन्ट हुन्छ, तपाईँले त्यो एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन. तर जे होस् डेनिस युनिभर्सिटीको कम्पेयरमा चाहिँ अलिक क्लास धेरै नै हुन्छ है, यो चाहिँ क्लियर गराइदिन्छु. अनि अब त्यही भएर अब हामी नेपालीहरूले अरू काम गर्नुपर्ने, क्लिनिङ स्लिनिङ काम गर्नुपर्नेको कारण पनि त्यही हो, किनकि हामीलाई दिनभरि क्लास गर्नुपर्छ र काम पाउने भनेको साँझ कतै गर्नुपर्छ नि होइन. अब दिनमा त नि अब अरू काम पाउँ गर्नै मिल्दैन होइन, त्यही भएर. अनि अब आफ्टर ग्रेजुएसन भनेको त्यही हो, मैले भनिहालेँ होइन, अब पाइँदैन. त्यही भएर घाटा छ नेन्सबर्गमा आउनलाई, तर हामीसँग विकल्प नभएको कारणले गर्दाखेरि अब हामी आउनै पर्छ होइन. अनि एउटा युरोप आउने बाटो खुलिरहेको हुन्छ, त्यही भएर अब हामी आउँछौँ. एनिवेज अब तपाईँसँग अप्सन छैन भने चाहिँ अब नेन्सबर्ग नै गर्नु, नत्र भने सकेसम्म चाहिँ अरू युनिभर्सिटी एप्लाई गर्नु होइन. मैले तपाईँलाई केही हेल्प चाहिन्छ, केही सोध्नुपर्ने, केही बुझ्नुपर्ने कुरा छ भने भन्नु होइन, कमेन्ट गर्नु तपाईँलाई अर्को भिडियो कस्तो खालको चाहिएछ भनेर. अनि नेक्स्ट भिडियोमा चाहिँ म नेन्सबर्गकै स्टुडेन्टलाई लाई ल्याएर भिडियोमा राखेर रा, तपाईँले कमेन्ट गरेर गर्नुभएको क्वेसनहरू कमेन्टमा अहिले राख्नुभएको क्वेसनहरू पनि म उसलाई सोधिदिनेछु र तपाईँलाई एकदम क्रिस्टल क्लियर बनाउनेछु कि के हो कस्तो हो उसकै मुखबाट पनि है. त त्यही भएर आजको लागि चाहिँ यति नै. थ्याङ्क यू सो मच एभ्री वान होइन. अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला. थ्याङ्क यू सो मच. बाई बाई. ह्याभ अ नाइस डे.